उफ, नवनिर्मित हिमालको चुचुरोमा घ्याच्च बसेर वर्माजीले सुस्केर हाले। कतै आकाश छोला जस्तो अग्लो, कतै पाताल छोला जस्तो गहिरो, कति मिहिनेत साथ बनाएको पृथ्वी यस्तो औँडे र खौँडे। जतिसुकै तानतुन गर्दा पनि पृथ्वीको तह मिल्न नसकेकाले ब्रह्माजी बाजेलाई साह्रै दिक्क लाग्यो। उनले सम्झे, आकाशको सतह मिलेको छ, पातालको सतह मिलेको छ, तर उनैले बनाएको पृथ्वी मात्र यस्तो अवतारको भयो। यो तह नमिलेको माटाको सतहमा अब म के सृष्टि गरूँ? तह मिलाउन नसक्नेले नयाँ सृष्टि गर्न किन खोज्नु भनी मलाई मेरै रचनाले गिज्याउँदैनन्? ब्रह्माजी आत्मग्लानीले दर्वित भए। एक फेरा फेरि स्वीय सुस्केर हालेर मनमनै भने, भइगयो, तह त मिलेन, दह्रो त हुनु पर्थ्यो, बलियो त हुनु पर्थ्यो। एक झोक्का चल्यो भने जगदेखि धुरीसम्म थर्र काम छ, अलि ठुलो कम्ब भयो भने चर्ल्याम चुर्लुम भएर फुट्न के बेर, चरक्क चिरिएर फाट्न के बेर। यो पृथ्वी नै यस्तो अग्लो होचो छ भने यहाँ बस्नेहरूको गति कस्तो होला? पृथ्वी नै यस्तो लुलो छ भने यहाँ बाँच्नेहरूको गति कस्तो होला? आफूले बनाएको घर बाङ्गो टिङ्गो र कमजोर देखेर खिन्न भएको डकर्मीले झैँ, आफ्नो चित्र बिग्रेर हताश भएको चित्रकारले झैँ, अथवा आफ्नो आविष्कार खोजे जस्तो नहुँदा उदास भएको वैज्ञानिकले झैँ, आफ्नो सिर्जना स्वरूप पृथ्वीलाई लक्ष्य गर्दै वर्माजीले भने, धिक्कार होस्। तर निकै बेरपछि चुलीमा चलेको हिमाली हावाले बुढा वर्माको विरक्तिएको मन शान्त भएर आयो, आत्मसमन भयो। अनि उनलाई लाग्यो, ठिक छ, यो पृथ्वी यस्तै होस्, तह नमिलेकै होस्, चुरो धर्मरायकै होस्, तर म यस्तो प्राणी बनाउँछु जोसँग विवेक हुन्छ, बुद्धि हुनेछ र बरकत हुनेछ, उसको नाम राख्नेछु मान्छे। अनि यो तह नमिलेको पृथ्वीलाई त्यही मान्छेले सम्म पार्नेछ, जग बलियो हाल्नेछ, अनि यसैमा स्वर्गका सम्पन्नताले सिँगारेर मेरो सृजनात्मक धोको साकार गर्नेछ। हो, साँच्ची म मान्छे बनाउँछु, प्रबल र प्रबुद्ध शक्ति र शिवको समन्वय गरी म आफूभन्दा उम्दा उत्तराधिकारी मान्छे बनाउँछु। ब्रह्माजी आफ्ना सेता दारी मुसार्दै एकपटक मुस्कुराए अनि जुरुक्क उठेर ओर्लिए बेसीतिर। हिमालय पर्वतका वरपर घुमेर ब्रह्माजीले एक भारी सुन, एक भारी वज्र, एक भारी सिमलको भुवा इत्यादि धेरै थोक सरसामान जोडे। अब उनले बनाउनु थियो मान्छे। उसले उनको तह नमिलेको पृथ्वीलाई सम्म पारी मिलाउन सकोस्, अनन्त अनन्तसम्म त्यही सतहमा सृष्टिको श्रृङ्खला शाश्वत राख्दै नेतृत्व दिन सकोस्। सुनका लाप्सा टिप्दा टिप्दै उनलाई शङ्का लाग्यो, मान्छे त बनाउन लागे, कथम कदाचित प्राण भर्न सकिएन भने बरे एउटा सानो परीक्षा गरिहेरौँ। अनि त्यहाँ छरिएको धुलो धालो एकमुठी उठाएर उनले पानीमा मुछे। त्यही हिलोमा एउटा छहरा काटकुट पारी जोर खुट्टा, जोर पखेटा र चुच्चसहितको एउटा प्राणी बनाए। जिउभरि भुवा टास्टुस पारी सुन तामा पगालेको झोलमा एकपटक रङ्गाइदिए। उनको रचना साँच्चै विचित्रको भयो। वर्माजी आफैलाई पनि हाँसो उठ्यो, तर अचम्म मान्नुपर्ने केही थिएन, किनभने गमला बनाउनुभन्दा पहिले चक्र ठिक छ कि छैन भनेर जाँच्नलाई कुमालेले एउटा छन्दन बन्दको घैँटो बनाई हेरे जस्तै प्रयास थियो यो वर्माजीको। त्यसैले त्यस जीवनको चुच्चा र पिँध दुवैतिरबाट उनले प्राण फुकिदिए। फुक्दा फुक्दै पखेटा फटफटाउँदै जन्तु एक फेरा बेसरी चिच्चायो, कुखुरी का। ब्रह्माजी मुसुक्क हाँसे। प्राणदान दिन सक्छु भन्ने कुरामा उनलाई पक्का विश्वास भयो। हिमालयको एउटा गुफामा रहेको ब्रह्माजीको प्रयोगशाला आज खचाखच थियो। एकातिर वज्र छाँटेर बनाइएका हात, खुट्टा, टाउको, ढाड, करङ इत्यादि सामानहरू एक अर्कोमा जोड्न हुने गरी बडा कलात्मक ढङ्गले काटेर थुप्राइएका थिए। अर्कातिर सुन पगाल्ने काम हुँदै थियो। एक्ला ब्रह्माजी कता हेरुन् कता नहेरुन्, सबभन्दा चम्किलो मडी छानेर आँखाको बान्की मिलाउँदै थिए उनी। सब सामान ठिकठाक भयो। एकछिनपछि उनले जड्ने काम पनि थाले। आफ्नै जस्तो चारैतिर चार मुख जडेपछि उनले लाग्यो, यत्रो तह नमिलेको पृथ्वीलाई तह मिलाउनु पर्ने हुनाले हात गोडा पनि चार चारवटे किन नराखिदिउँ। कहिल्यै नखिने गरी बनेका वज्र पिञ्जरामा सुनको मसल, मडीका आँखा, पाराको गिदी र सिमलको भुवाको मुलायम दिल जडिसकेपछि उनले सोचे, मेरो मान्छेलाई स्वर्गतिर उड्ने पखेटा पनि चाहिन्छ। नभन्दै मान्छे उनले चिता जस्तै रूपमा बन्यो। खुसीले गदगद हुँदै प्रत्येक अङ्ग प्रत्यङ्ग छामेर वर्माजीले जाँचे, सबै तन्दुरुस्त, अहिले नै पखेटा फटफडाएर उड्ला जस्तो, अहिले नै गोडा सरसराएर हिँड्ला जस्तो, अनि अहिले नै जिब्रो फटकारेर बोल्ला जस्तो, कस्तो कालीगढी उनको। ब्रह्माजीले आफैलाई एकचोटि धन्यवाद दिए। एकछिनपछि नवनिर्मित मान्छेको प्रतिमालाई गुफाको दैलोमा ठडाएर अङ्ग अङ्गबाट उनले प्राण भरे। अब मान्छे पुरा भयो, ब्रह्माजीको धोको पुरा भयो, उनलाई खुसीको सीमा रहेन। अब एक फेर बोलाइ पनि हालु न भनी खुबै बात्सल्यपूर्ण स्वरमा उसतिर फर्केर ब्रह्माजीले बोलाए, मान्छे बाबु, ए मान्छे बाबु,
तर मान्छे बोलेन। सुर अझ ठूलो पार्दै फेरि चिच्याए, ओ मान्छे। तैपनि ऊ बोलेन। बर्माको निधारमा चिटचिट पसिना आयो, हात खुट्टा पग्लिए। उनले बनाएको त्यति राम्रो मान्छे, त्यति बलियो मान्छे चुइक्कसम्म बोलेन। अरे, बर्माको साहस एकै पटकमा किन सेलाउँथ्यो? भोलिपल्ट उनको प्रयोगशालामा अर्को मूर्ति ठडियो। तर अघिल्लाको सुनको मसल थियो भने यो थियो त्रिमुखी। उस्तै भव्य तल अलि हल्का मूर्तिलाई गुफाको आँगनमा उभ्याएर बर्माजीले बोलाए, मान्छे बाबु, ओ मान्छे बाबु। फेरि उसका तिनै मुखबाट कुनै आवाज निस्केन। दोस्रो प्रयोग पनि विफल हुँदा बर्मा साह्रै हतासिए। आफ्नो प्रयोगशालामै आगो लगाएर जाउँ तपस्या गर्न भन्ने झोक पनि उनलाई उठ्यो। घ्याच्च बसेर सुइया सुस्केर हालेपछि उनले लाग्यो, अब एकपटक इस्पातको पिन्जरमा तामाको मसल राखेर प्रयोग गरी हेरौँ त। अबको पालीमा पखेटा सखेटा पनि नजोड्ने, मुख पनि अघिल्तिर र पछिल्तिर दुईटा मात्रै राखिदिने उनको ठहर भयो। सोही बमोजिन भोलिपल्ट तेस्रो प्रयोग स्वरूप तामाको मान्छे बर्माको अघि उभियो। उसै गरी बर्माजीले प्राण भर्दै बोलाए, मान्छे बाबु, ए मान्छे बाबु। मान्छे अहिले पनि बोलेन। तरिन तरिन बुढी बाख्री किन, यही कुखुराको सुलीलाई बनाइहेर्छु भनी बर्माले रन्कँदै कुखुराको सुली थुपारे। सुन चाँदी गालेको अगेनाबाट अलिकति खरानी झिकेर त्यसैमा मुछे, अनि मामुली काठको एउटा ऐडे खैडे अस्थि पञ्चर ठिकठाक पारेर त्यही मिस्कट हिलो थोपर थापर पारी अर्को मूर्ति अट्ठाए। एकाएक कलाक कुलुक हुने हातखुट्टा, एकापट्टि मात्रै मुख, आङभरि झुस, टाउकोमा जगल्टा, मुख र आँखाको माझमा बडो चुच्चिएको नाक, साँच्चै मूर्ति अकबरी खालको भयो। छ्या, कस्तो विरूप मूर्ति, यस्तो पनि मान्छे होला? एकतिरबाट सास भर्दै गयो, अर्कोतिरबाट फुसुफुसु फुस्केला जस्तो। कस्ता कस्ता बोलेनन्, अब यो झ्याउ बोल्ला त। बर्माजीलाई आफ्नो चौथो प्रयोगदेखि साह्रै घृणा लाग्यो। जस्तो औँडे खौँडे पृथ्वी, उस्तै औँडे खौँडे मान्छे। मिल्न त मिल्छ नै, धन्ने बर्मा बुढा, तेरो दारे पनि अब स्नित्त खैरेर यही मान्छेलाई बकस दिए भयो। उनी आफै आफैलाई गिज्याउन थाले। कथम कदाचित यो विकृत मूर्ति बोलिहाले भने अर्को एउटा जोडा पनि बनाइदिन्छु र प्रजननको शक्ति दुवैलाई आधा आधा पारेर बाँडिदिन्छु, अनि झन रमाइलो हुन्छ। मान्छे छुसी सिङ्गो हुँदाहुँदै पनि आधा हुन्छ, त्यसो भए आफूलाई फेरि मान्छे बनाइरहने झमेला पनि पर्ने भएन। इत्यादि सोच्दै बर्माले त्यो कार्टुन मूर्तिमा प्राण भरे। बोल्ला भन्ने आश त रौँजति पनि थिएन। तैपनि विधि पुर्याइदिँदैमा के होला त भनी कालनामाथि टुसुक्क बसेर अचालका धनी मानिसले नोक्करलाई बोलाए झैँ व्यवस्थाको स्वरमा बोलाइदिए, ओ मान्छे भाते। बर्माको आवाज खस्न नपाउँदै मुन्टो निहुराएर मूर्ति बोल्यो, जिउ। बाजेको दिमाग झोकले तिलमिलायो। उसले बोलेको आफ्नो उपहास गरेको जस्तै उनले लाग्यो। त्यसैले मान्छेले जिउ भन्न साथ बर्माजीले झोकले भने, मरेस मोरा, अब भएन के। उसै त कुखुराका सुली र खरानीले बनेको कार्टुन मूर्ति मान्छे, त्यसमाथि मर्ने सराप पायो भने कता पृथ्वीको सतह मिलाइदिएला भन्ने बर्माजीको सपना, कता यस्ता गाईजात्रै रचना। मगज सड्केको बुढा झैँ बर्माजी खितितिती हाँस्दै बेपत्ता भए। उनको उपहासात्मक प्रयोग मान्छे एकपछि अर्को गर्दै त्यही औँडे खौँडे पृथ्वीमा जन्मन्छ, मर्छ, जन्मन्छ, मर्छ। नपत्याए कनै हेर्नुहोस्, प्रत्येक व्यक्तिको आङबाट एक प्रकारको छारो उड्दछ जसमा कुखुराको सुली र खरानीको मिस्कट हुन्छ।